शंकास्पद कागजात पेश गरेर स्वीकृति लिएका 14 वटा मैनपावर कंपनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले शंकास्पद कागजात पेश गरेर स्वीकृति लिएको आरोपमा 14 वटा मैनपावर कंपनीलाई निलम्बन गरेको हो। स्वास्थ्य तथा जनसंख्या मंत्री एवं नेपाली कांग्रेस का नेता मोहन बहादुर बस्नेतले विशेष बजेट ल्याएर भए पनि स्वास्थ्यकर्मी को दरबंदी बढ़ाने घोषणा गरेका छन्। सोमवार काठमाडौं में आयोजित कार्यक्रम में मंत्री बस्नेतले कसैको कुरा नसुनी अहिले गांव में चिकित्सक पठाएको र यो काम नेपालको इतिहासमै पहिलो पटक भएको दावी समेत गरे। काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। बाराको कलैया नगरपालिका 21 निवासी 38 वर्षीय सबिर हुसेनमाथि चक्कु प्रहार भएको प्रहरीले जनाएको छ। घाइते हुसेनको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको दाहिने टिघ्रा र ढाडमा गहिरो चोट लागेको छ। नागरिक उन्मुक्ति पार्टीले प्रथम महाधिवेशनको मिति तय गरेको छ। जस अनुसार पार्टीको केन्द्रीय महाधिवेशन आगामीको 26 देखि 28 गतेसम्म टिकापुर कैलालीमा हुने भएको छ। हालै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकले महाधिवेशन सम्पन्न नहुँदासम्म पार्टीका सम्पूर्ण कार्यकारी अधिकार संरक्षक रेशमलाल चौधरीलाई दिने पनि निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले मंगलबारको लागि पदाधिकारी बैठक बोलाएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले बालुवाटारमा पदाधिकारी बैठक बोलाएका हुन्। बैठकमा विशेष रूपान्तरण अभियानको समीक्षा हुने बताइएको छ। त्यस्तै प्रधानमन्त्री दाहालले अमेरिका र चीन भ्रमणका उपलब्धि बारेमा पनि नेताहरूलाई जानकारी गराउने बताइएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका एक डण्डाबाट सशस्त्र प्रहरीले 10 लाख भारतीय रुपियाँ सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। स्रोत नखुलेको 10 लाख भारतीय रुपियाँ सहित भारत सुनौलीका राजु कौशल, गोरखपुरका अभिनव जयसवाल र आस्तिक त्रिपाठीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बाँकेको कोहलपुर नगरपालिका 12 चप्पर गौडीमा टिप्परको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा बैजनाथ गाउँपालिका 4 तिलकपुर बस्ने 70 वर्षीय पतिराम थारू रहेका छन्। दुर्घटनापछि मृतकका आफन्तले दोषीलाई कारवाही क्षतिपूर्ति माग गर्दै केही समय राजमार्ग अवरुद्ध पारेका छन्। सहकर्मी महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योगबहादुर पालले राजीनामा दिएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा रहँदा उनले 19 सेटमा दुर्व्यवहार गरेको भन्दै एकजना महिला सहायक हवलदारले उजुरी दिएकी थिइन्। छानबिन समितिले उनलाई दोषी ठहर गर्दै बर्खास्त गर्न सिफारिस गरे लगतै पालको राजीनामा आएको हो। चालू आर्थिक वर्षमा सस्तो ब्याजदरमै सरकारले 72 अर्ब रुपियाँ बढी आन्तरिक ऋण उठाएको छ। 5 वर्षदेखि 8 वर्षसम्मको लामो अवधिको लागि केन्द्रीय बैङ्क मार्फत सरकारले 66.97% ब्याजदरमा नै कुल 72 अर्ब 31 करोड रुपियाँ ऋण उठाएको हो। बजारमा तरलता सहज भएसँगै सरकारले सस्तो ब्याजदरमा ऋण पाएको छ। यो वर्षको दशैंमा 1.5 अर्ब रुपियाँभन्दा बढीका खसी बोका र च्याङ्रा काठमाडौँभित्र नै पाएका छन्। दशैं नजिकै गर्दा सरकार र व्यवसायले खसी बोका भित्राउने तयारी थालेका हुन्। खाद्य कम्पनी, पशु सेवा विभाग र व्यवसायसहित भएको बैठकमा निजी तर्फबाट 50,000 खसी बोका, खाद्यले 2,000 खसी बोका र 1,000 च्याङ्रा ल्याउने निर्णय भएको हो।